यति बेला हामी पोखराको महेन्द्र गुफामा आइरहेका छौँ र अहिले महेन्द्र गुफालाई व्यवस्थित रूपमा विकास गराउने उद्देश्यले गुरु योजना निर्माण गरिएको छ र उक्त गुरु योजना मोडेल तपाईँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। चाँदी चाहिँ टलक्क टल्किने अन्नपूर्ण र माछापुस्रे हिमालको रमणीय दृश्य अवलोकन ताल गुफा गुम्बा नदी सङ्ग्रहालय पोखरा पर्यटकीय आकर्षण हुन्। प्याराग्लाइडिङ अल्ट्रालाइट बन्जी जम्प लगायत साहसिक खेल पनि छन्। पोखरामा आउने पर्यटकको आकर्षक र विशिष्ट गन्तव्यमध्ये गुफाहरू पनि पर्दछन्। पोखरामा गुप्तेश्वर गुफा महेन्द्र गुफा चमेरे गुफा लगायतका गुफाहरूमा पर्यटकहरू पुग्ने गरेका छन्। पर्यटकलाई अझ बढी आकर्षण गर्नको लागि महेन्द्र गुफा र चमेरे गुफाको व्यवस्थापन समितिले गुरु योजना नै बनाएर अगाडि बढेका छन्। पोखरा सोह्र बाटुले चौर स्थित घुर्मी डाँडाको काखमा रहेको महेन्द्र गुफामा वार्षिक करिब 4 लाख आन्तरिक र बाह्य पर्यटकहरू आउने गर्दछन्। पर्यटकका लागि पोखरा अन्य पर्यटक स्थल जस्तै महेन्द्र गुफा र चमेरे गुफा पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बनेको छ। स्थानीय बिन्दावासिनी मावि संरक्षकत्वमा सञ्चालित दुवै गुफामा थप आकर्षण बढाउन तथा त्यसको व्यवस्थित रूपमा विकास गराउने उद्देश्यले गृह योजना निर्माण गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्र थापा अगाडि बढेको बताइन्। पोखराको सुन्दर नगरीमै रहेको महेन्द्र गुफा र चमेरी गुफाको अब वृहत रूपमा गुरु योजना बनाएर नै विकास गरेमा दीर्घकालीन रूपमा दिगो र टिकाउ हुने देखेर चाहिँ हामीले चाहिँ अब गुरु योजनाको कन्सेप्ट ल्यायौँ र यहीँको सरकारवालाहरू लगायत यहीको बुद्धिजीवी राजनीतिक दलका सम्पूर्णहरूको भेला तथा अन्तर्क्रिया गराएर हामीले चाहिँ गुरु योजना बनायौँ, जसको लागि सबभन्दा पहिला यहाँको यो महेन्द्र गुफाको भूबनोटको कस्तो छ भनेर हामीले चाहिँ एउटा यसको चाहिँ भू परीक्षण गरायौँ। यहाँको माटो परीक्षण गराएर यहाँको भूबनोटको कस्तो किसिमको छ, कस्तो संरचना बनाउन सकिन्छ भनेर हामीले चाहिँ माटो परीक्षण गरिसकेपछि त्यसैका आधारमा त्यही रिपोर्टको आधारमा चाहिँ कस्ता कस्ता स्ट्रक्चरहरू बनाउन सकिन्छ भनेर चाहिँ हामीले यहाँका सम्पूर्ण सरकारहरूको अन्तर्क्रिया गरेर उहाँहरूको रायसलाह लिएर त्यही अनुसार नै हामीले चाहिँ माछापुस्रे कन्सल्टेन्सीलाई हामीले चाहिँ गुरु योजना निर्माण गर्न दिएका थियौँ। त्यसै अनुरूप चाहिँ आज हामीले यहाँ सार्वजनिक गऱ्यौँ। जस्तो यो अब गुरु योजना अनुसार के बन्दैछन्? त्यहाँ चाहिँ अब एउटा चाहिँ अब उस म्युजियम छ, यहाँको कला संस्कृति धर्म आदिलाई समेटेर एउटा चाहिँ हामीले म्युजियम बनाउने कन्सेप्ट छ। अर्को चाहिँ यहाँको चाहिँ मुख्य गरी यो वडा नम्बर 16 नेचुरल स्वरूप दिने एउटा हिँड्ने बाटो अलिक धर्मद्वार एउटा प्रवेशद्वार यता गयो भने कहाँ पुगिन्छ? हजुर, यता बाहिर निस्किने यो 30 मिटर लामो छ। यताबाट अगाडि बढेपछि बाहिर जान निक्लाउनु पाइ जुन गर्नुहुन्छ नि यता यतापट्टि दर्शन गर्छु यता यतापट्टि मन्दिर दर्शन गरेर फर्किनु कहाँको मन्दिर कति कति लामो छ यहाँभित्र? 80 मिटर जति छ। ए गुरु योजनामा पर्यटक आकर्षण बढाउन भौतिक निर्माणदेखि आन्तरिक तथा बाह्य व्यवस्थापनलाई प्राथमिकतामा दिएर तयार पारिएको छ। गुरु योजनामा पर्यटक आकर्षण बढाउन भौतिक निर्माणदेखि आन्तरिक तथा बाह्य व्यवस्थापनलाई प्राथमिकतामा दिएर तयार पारिएको छ। गुरु योजनामा बालबालिका खेल्नको लागि चिल्ड्रेन पार्क, म्युजियम, गन्धर्व सांस्कृतिक घर, खेल्ने ठाउँ, बगैँचा, शौचालय, ढुङ्गेधारा, टिकट काउन्टर, फन पार्क, भुलभुलैया लगायतका निर्माण गर्ने योजनामा रहेको छ। गुरु योजना अनुसारको निर्माण गर्न 21 करोड रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। गुफा भएकाले संवेदनशील क्षेत्र भएका कारण पहिलो प्राथमिकतामा संरक्षण दिएको गुरु योजना तयार गरेको कन्सल्टेन्ट बाबुराम बराल बताउँछन्। गुरु योजनाको कुरा गर्दाखेरि हामीले चाहिँ मुख्य रूपमा गुफा भएको हुनाले यो अलि संवेदनशील क्षेत्र भएको हुनाले यसको संरक्षणलाई नम्बर 1 हामीले आधार बनायौँ। जस्तो कुरा गुफाको पारदर्शिता भनौँ न, बाहिरबाट पनि गुफा छ भन्ने भित्र सजिलै छ, भित्र भएको संरचनाहरू बाहिरबाट देखिने रूपमा त्यो ट्रान्सपरेन्ट खालको डिजाइन होस् भन्ने कुरालाई हामीले दोस्रो महत्त्व दियौँ। तेस्रो कुरा, यहीँ भएको चिजहरूलाई म्याक्सिमम् युज गर्न सकिने रूपमा तेस्रो दियौँ भने, चौथो कुरा गुफाको मात्रै होइन, गुफाभन्दा यो यहाँ भएको जग्गालाई 40 रुपियाँ जग्गालाई अरू बहुपयोगी होस् र छुट्टै रूपमा पनि यसलाई सञ्चालन गर्न सकियोस्, जस बिओटी मोडलमा कुनै मोडलमा गर्न सकियोस् भन्ने हिसाबले एउटा चिल्ड्रेन पार्कको जुन व्यवस्था गऱ्यौँ, चिल्ड्रेन पार्कलाई 7 वर्षमा हामीले भन्यो भने त्यो सानो भए पनि गरी 8 रुपियाँ जग्गालाई हामीले यो मिनी वन्डरल्यान्ड अथवा मिनी डिजनील्यान्डको रूपमा परिकल्पना गरेका छौँ र त्यो हिसाबले र यहाँ बन्ने संरचनाहरू लाइट र ट्रान्सपरेन्ट
मेटेरियलमा युज होस् र एकदम फ्युचरिस्टिक डिजाइन्सहरू होस् भन्ने परिकल्पना गरेका छौँ। र संरक्षणको हकमा यहाँको पानीको निकास र भित्र जाने सिपेजलाई कन्ट्रोल गर्ने र वरिपरिको वातावरण छ नि यो गुफालाई बाहिरको अरू यो टुरिस्टिक स्पटहरूलाई चाहिँ कनेक्सन गर्ने खालको पनि गुरुजनाले समेटेको कुरा छ। महेन्द्र गुफा 46 रोपनी र चमेरे गुफा 3 रोपनीमा जग्गामा फैलिएको छ। महेन्द्र गुफाको लम्बाइ 125 मिटर छ। गुफाभित्र कुनै कठिनाई नभएकाले अधिकांश पर्यटक गुफामा जान सक्छन्। महेन्द्र गुफा दुई भागमा बाँडिएको, भित्री भागमा भगवान्को मूर्ति छन्। आराध्य देव, महादेव, गणेशको मूर्ति साथै शिवलिङ्ग छन्। भित्तामा गाईको थुन जस्ता दृश्य बढी देखिन्छ। सो कारणले धार्मिक आस्थाका पर्यटकलाई यसले तानेको छ। अक्सिजन पनि राम्रो मात्रामा थियो। ओभरअल इट वाज अमेजिङ एक्सपिरियन्स। फ्यामिलीसँग, साथीसँग, साथीहरूसँग आएर घुम्दा राम्रो जग्गा छ। अपार्ट फ्रम केब, आई थिङ्क वी हेभ पार्किङ एज वेल, आइ एम सरी, पार्क, सो उहाँ पनि घुम्दा हुन्छ साथीहरूसँग। तपाईँको नाम? प्रकाश। प्रकाश हजुर, तपाईँ नेपाली पनि बोल्नु? नेपाली हो। नेपाली नै हो? कहाँको? दिल्लीबाट। होइन, नेपालको कुन ठाउँ हो? होइन, नेपालको मैले इन्डियाकै हो। इन्डियाकै? हजुर। नेपाली फेरि राम्रो बोल्नु हुँदो रहेछ त। हजुर, थ्याङ्क यू। यो गुफा 2009 सालमा पत्ता लागेको हो। सुरुमा अधेरी गुफाको रूपमा चिनिने यो गुफा 2010 सालमा संस्कृतविद सत्यमोहन जोशीले अवलोकन गरेर नेपाल नामक पत्रिकामा यात्रा संस्मरण लेखेपछि बिस्तारै चर्चामा आउन लागेको हो। गुफामा राजा महेन्द्र वीर विक्रम शाहदेव र प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले पढेपछि विक्रम सम्वत 2016 भ्रमण गरेका थिए। त्यसपछि गुफाको नाम नै महेन्द्र गुफा रहेको भनाइ छ। पोखरा टेलिभिजनको लागि महेश ढुङ्गानाको रिपोर्ट। महेन्द्र गुफा मन्दिर यो त तल पानी हो कि के हो? पानी बगिराखेको छ नि, बाहिरको पानी भित्र बगेर आउँछ नि। यहाँ भित्र पानी आउने वातावरण बनाउनु भएन मेन कुरो। यसले जमिन कटानी गर्दै गर्दै कति वर्ष भयो हजुर यहाँ? म 10 वर्ष भयो सिमा गरेर। 10 वर्ष म यहाँको फर्स्ट पुजारी नै हो।
कता आउँदैन यो पानी फेरि जाने अब पानी मूलको पानी पनि निरन्तर तर बगिरहेको थियो कहिले सुक्दैन यो तल भङ्गालोबाट तल जान सकिन्छ जान नै घर ऊ त्यो यस्तो साङ्ग्रै रहेछ पानीको बाट निकास मात्रै छ मान्छेको छैन के दिनु भयो रात रात क्यामरा रात रात यसरी हेर्दा देखिन्न ए योको उसको पो रात यता नै गयो भने कहाँ पुगिन्छ हजुर यता बाहिर निस्किने यो 30 मिटर लामो छ यताबाट अगाडि बढेपछि बाहिर जाने बाहिर जान निक्लाउनु पाइन्छ नि यता यतापट्टि छैन यता